राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट एक करोड़ अस्सी लाख रूपियाँ आफ्नो खातामा हालेको भन्ने समाचारको खण्डन गर्नुभएको छ सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफ्नो निजी खातामा एक करोड अस्सी लाख भएको भन्ने कुरा गलत रहेको दावी गर्नुभयो उहाँले सञ्चार माध्यमले ग्यालेक्सी छोड्दा आफ्नो खातामा एक करोड अस्सी लाख रुपियाँ सहकारीकै पैसा हो भन्ने प्रमाणित गर्न खोजेर समाचार प्रकाशन गरेको बताउनुभयो उहाँले आफूलाई ग्लोबल आइमी ब्याङ्कले खातामा पैसा नआएको पत्र पठाएको बताउनुभयो सोमबार कान्तिपुर दैनिकले ग्यालेक्सी छोड्दा लामिछानेको निजी खातामा एक करोड अस्सी लाख जम्मा शीर्षकमा समाचार प्रकाशित गरेको थियो समाचार प्रकाशन गरेसँगै सभापति लामिछानेले पत्रकार सम्मेलन गरेरै ब्याङ्कलाई नसोधिकन आफ्नो विरुद्धमा समाचार लेखिएको र निजी खातामा एक करोड अस्सी लाख आएको कुरा गलत रहेको दावी गर्नुभयो कसैले गरेको जम्मामा मैले कसरी त्यसको जिम्मा लिने अथवा कसरी के आधारमा उजुरी दिने किनकि मेरो त नाम मात्र लेखिएको नाम छ मैले के आधारमा दिने अर्को कुरा कसैले चाहिँ चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि ब्याङ्कले पक्कै पनि हेरेको छ कि छैन त्यो हेरेको होला त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन त्यो त पनि गरेको होला शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन त्यो त्यो ब्याङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला छानबिन त हुँदैछ नि त यो त यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि सभापति लामी छानेले संचारकर्मीमाथि पर्सनल अट्याक गर्नु आफ्नो गल्ती भएको स्वीकार समेत गर्नुभयो